फागुनको 19 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र छक्का पञ्जा 4ले हिजो 51 दिन पार गरिसकेको छ र 51 दिन पार गरेर आज 52 दिनसम्म आइपुग्दा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ यस विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ र वैशाख 1 गतेदेखि देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र 4ले आज 200 दिनसम्म आइपुग्दा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दा पहिले कुरा गरौँ चलचित्र छक्का पञ्जा 4 को यही फागुनको 19 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र छक्का पञ्जा 4ले पहिलो दिनमा नै 1 करोड बराबरको बक्स अफिसमा कलेक्सन गरेर धमाका मचाउन सफल भएको थियो दीपक राजगिरी दीपाश्री निरौला लगायतका अरू थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र छक्का पञ्जा 4ले धमाकामाथि धमाका मचाउँदै आएको छ अहिलेसम्म हुन त अहिले वैशाख 1 गतेबाट अरू नयाँ नेपाली चलचित्रहरू आए हिन्दी चलचित्रहरू हलमा लागिरहेका छन् त्यसैले पनि उसको सोचा अलिकति कम भए पनि जति पनि हलमा लागिरहेको छक्का पञ्जा 4ले धमाका मचाउन सफल भएको छ विशेष गरी चलचित्रमा रहेको कथावस्तुलाई दर्शकले एकदमै मन पराएका छन् र वर्ड अफ माउथ एकदमै स्ट्रङ आएको कारणले गर्दा पनि होला चलचित्रले 51 दिन पार गरेर 52 दिनमा आउन सफल भएको छ अझै पनि जति पनि हलमा लागिरहेका छन् सबै हलहरू हाउसफुल गर्न सफल भएको छ चलचित्र छक्का पञ्जा 4 विशेष गरी दर्शकहरूले चलचित्रमा भएको कमेडी पार्टलाई एकदमै मन पराएका छन् हलमा भित्र छिरेपछि कति बेला फिल्म सकिन्छ त्यो थाहा नै पाउँदैनन् एकदमै राम्रो कथावस्तु सम्पूर्ण कुराहरू मिलेको भएर दर्शकहरूले एकदमै मन पराएका छन् र आजको दिनसम्म आइपुग्दा चलचित्र छक्का पञ्जा 4ले 16 करोड भन्दा माथि बक्स अफिसमा कलेक्सन गरेको अनुमान गरेको छ हुन त अनलाइन न्युज अनुसार फरक फरक बक्स अफिस कलेक्सन सार्वजनिक भएको छ कसैले 18 करोड भनेका छन् कसैले 20 करोड भनेका छन् ठ्याक्कै बक्स अफिसमा कति कलेक्सन गरेको हो त त्यो निर्माता टिमले सार्वजनिक गरेपछि हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ अहिलेलाई भने तपाईँहरूले चलचित्र छक्का पञ्जा 4 हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला अर्कोतर्फ रहेको छ चलचित्र 4 वैशाखको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र 4ले पहिलो दिनमा नै 2 करोड भन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेर धमाका मचाएको थियो दयाहाङ राई मिरुना मगर लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र 4ले 2 दिनमै 4.5 करोड भन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेर सुपरहिट साबित भएको थियो विशेष गरी चलचित्रमा भएको कथावस्तु र कलाकारहरूको अभिनयलाई दर्शकले एकदमै मन पराएका छन् चलचित्र हेरेपछि नरोइकन आउने मान्छे सायद कम नै होला सबैलाई रुवाएर नै छोडेको छ चलचित्रले हिजो शनिबारको दिनको कुरा गर्ने भने चलचित्रले सलमान खानको फिल्मलाई पनि जितेर 1 करोड बराबरको बक्स अफिसमा कलेक्सन गरेको अनुमान गरेको छ भने प्रत्येक दिन चलचित्रले धमाकामाथि धमाका मचाइरहेको अनुमान गरेको छ र यदि तपाईँहरूले पनि चलचित्र 4 हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला आजलाई भिडियो यति नै भयो अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ तबसम्मका लागि नमस्ते बाई बाई